पर्यटकीय सम्भावना खोज्दै जाने हो भने सिन्धुपाल्चोकको तातोपानी गाउँ विकास समितिमा धेरै गन्तव्य स्थलहरू रहेका छन्। नेपाल भोट युद्धको इतिहास बोकेर बसेको दुगुनागढीसम्म पुगेको मोटर बाटोले अर्को सम्भावना कोरिदिएको छ पर्यटन विकासका लागि। यही गाउँ विकास समितिमा पर्ने अर्को प्राकृतिक सम्पदा भैरव कुण्ड तालको महिमा पनि यो बाटोले अब बढाइदिएको छ। चिनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको लिस्ती र तातोपानी गाउँ विकास समितिको सिमानामा पर्ने भैरव कुण्ड ताल विश्वका धार्मिक तथा साहसिक पर्यटकका निम्ति महत्त्वपूर्ण गन्तव्य स्थल पक्कै हो। समुद्र सतहदेखि करिब 14,000 फिट उचाइमा पर्ने यो ताल 3,400 वर्ग मिटर क्षेत्रफलमा फैलिएको छ। स्थानीय शेर्पा जातिले भैरव कुण्डलाई छोमेन भन्ने गर्छन्। करिब 25 वर्ग मिटर गहिरो मुख्य पोखरी र आसपासका अरू 4 साना पोखरीको मनोरम दृश्यले पक्कै पनि स्वर्णिम आनन्द दिने गर्छ। जुगल हिमाल, गौरी शङ्कर हिमाल र लामटाङ हिमालको बीचमा रहेको भैरव कुण्डको यात्रा पनि कम रोमाञ्चक लाग्दैन। अरणीको राजमार्गको होपाङ हुँदै दुगुनागढी भएर यहाँसम्म पुग्न सामान्यत 12 घन्टा पैदल हिँड्नुपर्छ। कुण्डको महिमा र महत्त्वका हिसाबले जनै पूर्णिमाका दिन यहाँ विशेष मेला लागे पनि प्राकृतिक छटालाई अवलोकन गर्न भैरव कुण्ड वास्तवमै अलौकिक स्थल हो। तैपनि राज्यले अवहेलना गरेको छ यो सम्पदालाई, जहाँ यात्रा र अनुसन्धान दुवै खाले पर्यटनको सम्भावनाहरू प्रशस्तै देखिन्छ। चट्टान माथि बनेको कुण्डमा हिमपातको समयमा र सामान्य मौसममा बेग्ला बेग्लै आकृतिहरू अवलोकन गर्न सकिन्छ।